दस विपत्ति। परमेश्वरले मोसारे हारूनलाई चेतावनी दियो कि फारोका हृदय हटी हुने हुन्। जब तिनन् फारोका वहाँ गया, तिनले भुड्यो, इजरायलका परमेश्वर ईशो भन्नाहन्, मेरा मान्छनलाई जान्दे। तर फारोले तिनले भड्या कुरडी सुनैन। इजरायलीलाई जान दिनुको सट्टा उनले तिनलाई आजीवर्त कठिन परिश्रम अध्याय बाध्य अर्यो। फारोले इजरायलीलाई छाड्न इन्कार अरिराख्यो। तपाईँकेलाई परमेश्वरले मिश्र देशमी डरलाग्दा दस विपत्ति पठाइदियो। परमेश्वरले यिन विपत्तिबाट फारोलाई उन फारोरे सब मिश्री देवता है शक्तिशाली छन् बढी देखायो। परमेश्वरले नील नदीलाई लगतमी परिवर्तन अरिदियो, तर फारोले आजी लगाइ इजरायललाई जान दिएन। परमेश्वरले सारा मिश्र देशभरि भ्याक्ता पठायो। फारोले मोसालाई भ्याक्ता हटाइदिनाई भिन्ती अर्यो, तर सब भ्याक्ता मरेपछा फारोले आफ्नो हृदय आजी कठोर बनायो र इजरायललाई जान दिएन। तपाईँकेलाई परमेश्वरले भूषणाको विपत्ति पठायो, तैपछा उनले झिङ्गाको विपत्ति पठायो। फारोले मोसारे हारूनलाई बोलायो र भुड्यो, यदि तिनले त विपत्तिलाई रोक्या भड्या, म इजरायलीलाई जान दिनौ। जब मोसाले प्रार्थना गर्यो, परमेश्वरले सारा झिङ्गा मिश्र देशपट्टि हटाइदियो। तर फारोले आज आफ्नो हृदयलाई कठोर बनायो र इजरायलीलाई जान दिएन। तैपछा परमेश्वरले मिश्रका सब गाईवस्तुमी विपत्ति पठायो र तिनन् सब मर्या। तर फारोको हृदय कठोर भयो र उनले इजरायलीलाई जान दिएन। कोही परमेश्वरले मोसालाई फारोको गाडी हावामी छार खेत्तो भड्यो। जब उनले तसो हर्यो, मिश्रका शरीरमी कष्ट दिने खटिरा देखिया, तर इजरायललाई केही भएन। परमेश्वरले फारोको हृदय कठोर बनाइदियो र फारोले इजरायलीलाई जान दिएन। इसो भइसकेपछा परमेश्वरले अठा वर्ष आयो, जहिले मिश्र देशका बहुत जसो अन्नबाली नाश हर्यो र बाहिर निकल्या कोइलो गई मारिया। फारोले मोसारे हारूनलाई बोलायो रे भड्यो, मैले पापर्या छु, तमन यहाँबाट जान सकन्छौ। कोही मोसाले प्रार्थना हर्यो र अगासबाट अट्ठापड्डो बन्द भया। तर फारोले आजी लगाई पाप अर्यो र आफ्नो हृदयलाई कठोर बनायो, उनले इजरायललाई जान दिएन। तबकीलाई परमेश्वरले सलहका हुललाई मिश्र देशमै पठाइदियो, यिन सलहले अट्ठाबाट बच्या सब बाली खाइदियो। कोही परमेश्वरले अनारोलाई पठायो, जुन तिन दिनसम्म हरायो। त्यो यति अनारो थियो कि मिश्री आफ्ना घर छाडिबर बाहिर निकल्न सक्दैन थिया, तर इजरायली बस्या ठाउँ बढ्या उज्यालो थियो। इन्दौ विपत्ति भइसकेका लगै फारोले आँची लगै इजरायलीलाई मिश्र देशबाट जान दिएन। फारोले परमेश्वरकी कुरोडी नसुन्या हुनाले अब उनले अन्तिम विपत्ति ल्याउने योजना अर्यो। यही विपत्तिले भड्या फारोको मन परिवर्तन भयो। बाइबल कथा प्रस्थान 5-10।